कलेजा.com स्वागत गर्छु म अनुता कामबाङ सेग्री क्यामेरामा हुनुहुन्छ हाम्रो स्यामलाई र आज पनि दुईजना राष्ट्रका खेलाडीहरू लिएर आएकी छु उहाँको विषयमा बोल्दाखेरि सबैभन्दा पहिले दुईजनालाई नै नतमस्तक गर्न मन लागिरहेको छ मलाई र गर्छु पनि धेरै धेरै धन्यवाद हाम्रो देशलाई यस्तो नाम दिनुभयो दुवैजनालाई मनिता श्रेष्ठ प्रधान सातौँ राष्ट्रिय खेलकुदको गोल्ड मेडलिस्ट हुनुहुन्छ साथै इन्डियाको 12 साथ एसियन गेमको उहाँ सेकेन्ड हुनुहुन्छ र इन्डियन जुनियर एसियन च्याम्पियनसिपमा उहाँले ब्रोन्ज मेडल यानि कि उहाँ थर्ड हुनुभएको थियो र साथै धेरै नेसनल गेमहरूमा पनि उहाँले आफ्नो नाम राखिसक्नु भएको छ खेलिसक्नु भएको छ र उहाँको विषयमा अझ धेरै कुराकानी हुनेछ आज किनभने उहाँ भर्खरै एसियन जुडो च्याम्पियनसिप 2017 को लागि हङकङ आइरहनु भएको छ यति बेला हङकङमा स्वागत छ त्यस्तै अर्को खेलाडी हामीसँग हुनुहुन्छ इन्द्रबहादुर श्रेष्ठ उहाँले 2009 यो खेल सुरु गर्नुभएको हो र उहाँ साउथ एसियन गेम जुन 12 भएको थियो त्यसमा उहाँले तेस्रो स्थान हासिल गर्नुभएको थियो सातौँ राष्ट्रिय खेलकुद जुन चाहिँ -66 केजीभित्र थियो त्यसमा उहाँले गोल्ड मेडल हासिल गर्नुभएको छ एसियन जुडो च्याम्पियनसिप हङकङमा उहाँ पनि यति बेला सहभागी हुन आइपुग्नु भएको छ स्वागत छ उहाँलाई पनि दुवैजना खेलाडी सानो सानो उमेरको हुनुहुन्छ होइन सबैभन्दा पहिले मनितालाई सोध्न चाहन्छु म यो सानो उमेरमा यति बेला त केटी मान्छेहरू यो टिनेज उमेरमा चटक्क बनेर हिँड्ने रहर हुन्छ होइन राम्री राम्री हुने सेल्फी खिच्ने रहर हुन्छ कसरी जुडो प्लेयर भयो टिनेजमा चाहिँ साँच्चीकै केटी मान्छेलाई त्यस्तै हजुरले भन्नुभएको त्यस्तै हुन्छ तर मलाई चाहिँ अलिक खेलाडी भएरै चिनिन मन लाग्छ अब सानोदेखि नै मैले खेलमा आफूलाई समर्थन गरेँ अनि मैले 9-10 वर्षदेखि नै खेल्न थालेको भएर नै मलाई अलिक खेलप्रति नै बढी इन्ट्रेस्ट जान्छ हजुर जस्तै इन्द्रलाई पनि थोरै सोध्न चाहेँ मैले चुपचुप रहने इन्द्रले कसरी देशको नेतृत्व गरेर खेलाडी भयो खेल्ने मात्रै धेरै बोल्ने कम हो होइन खेलको साथसाथै बोली पनि चाहिन्छ किनकि खेल भनेको बोल्ने अब खेल्ने जस अनुशासन भएर खेल्नुपर्छ त्यही भएर धेरै अनुशासित भयो होइन चाहिने ठाउँमा बोल्ने अब नचाहिने ठाउँमा त्यस्तो धेरै अब धेरै बोल्नु पनि हुँदैन त्यो धेरै बोल्यो नि अब हजुर इन्द्र र मनिताको बारेमा जस्तै धेरैलाई थाहा नहुनसक्छ उहाँहरू पाम यानि कि प्रिजनल असिस्ट मिसन ले चाहिँ प्रोडक्ट गरेको बच्चाहरू हुनुहुन्छ जसले देशको नाम संसारमा चिनाउनु भइरहेको छ यसको विषयमा थोरै म मनिताबाट जान्न चाहन्छु हजुर पामको पाम चाहिँ पामको फुलमा चाहिँ असिस्टेन्स मिसन भनिन्छ यो चाहिँ नेपालीमा चाहिँ परिचयका मेरो पाम हो यो चाहिँ अहिले सञ्चालन चाहिँ नारायण काजी श्रेष्ठले गरिरहनु भएको छ भने यसको अध्यक्ष चाहिँ हाम्रो जुडो टिचर सूर्यनारायण श्रेष्ठ हुनुहुन्छ अनि उहाँहरू लिएर गइरहनु भएको छ यो संस्थालाई चाहिँ जर्मनको जर्मन संस्थाहरूले सहयोग गरिरहेको छ अनि यसमा चाहिँ बन्दी सहायता भन्नाले चाहिँ त्यो बन्दीमा आमा बुवा भएका अब आमा बुवा आफ्नो कल्केरी जानुहुन्छ अब त्यसमा बच्चाहरूको कुनै गल्ती थिएन अब त्यही बच्चाहरूलाई संरक्षण गर्ने अनि त्यो बच्चाहरूको राम्रो पालन पोषण शिक्षा सबै गरिदिनु दुवैजना पामबाटै आउनुभएको छ पहिले एउटा घरको माहौलमा हुर्किरहेको बच्चा अचानक एउटा परिस्थितिले भनौँ एउटा कसैको गल्तीले गर्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि त्यो माहौललाई कसरी स्वीकार गर्नुभयो त्यो त्यति बेलाको स्थिति सम्झिँदा के सम्झना आउँछ अब म चाहिँ आफ्नो उयो चाहिँ म पामा बस्दा चाहिँ म पहिलाको विगत केही सम्झिँदिनँ किनकि मेरो फ्यामिली अनि सबै साथीभाइ कहाँ कहाँबाट आउनुभएको छ हामी एउटै छाना पनि बसेको छौँ अनि मलाई त्यो सम्झना आउने नै आउँदै आउँदैन इन्भाइरोमेन्टै भएन आउँदै आउँदैन जुन अब आविर्भावबाट पाउने माया ममता सबै पहिलाको शिक्षा राम्रो शिक्षा दिशाहरू एकदम भइरहेको छ त्यसरी म त्यो पहिलाको कुरालाई सम्झिन नि चाहदिनँ अब चाहिँ म नयाँ नयाँ कुरालाई सम्झेर नयाँ माथि माथि नै जान चाहन्छु पक्कै पनि इन्द्र एकदमै कम बोल्नुहुन्छ धेरै लजाउनुहुन्छ झन् पहिले पाममा जाँदाखेरि कसरी एडजस्ट गर्नुभयो
म पहिला सुरु पाममा जाँदाखेरि म चाहिँ त्यति बोल्दैन थियो, आफ्नो बहिनीसँग मात्रै बोल्थ्यो. बहिनीसँग मात्रै पहिलो फर्स्ट टाइम जाँदाखेरि, अनि बिस्तारै बिस्तारै त्यहाँको वातावरणमा घुलमिल भयो. त्यसपछि हामी जोस् बोल्ने चाल्ने भयो, अब चिन्दै गयो. अनि त्यसपछि जोस् एक अर्कामा मिलेर बस्ने भएपछि, अब साथी साथी मिलेपछि त अब सबै चित्त भइहाल्छ, मिल्ने खाने बस्ने खेल्ने. त्यसपछि चाहिँ अलिकति इम्प्रुभ भयो. पक्कै पनि नारायण काजी श्रेष्ठ जस्तो व्यक्तित्व हामी नेपालीहरू माझ हुनुहुन्छ, उहाँहरूलाई हामी सल्युट गर्न चाहन्छौँ. तपाईँहरूको बच्चाहरूले देशको नाम शिखरमा पुर्याइरहनु भएको छ, तपाईँहरूलाई हृदयबाट नै हामी धन्यवाद दिन चाहन्छौँ. र अब भने गेमको विषयमा थोरै कुराकानी गरौँ हामी. होइन, यति धेरै नेसनल इन्टरनेसनल गेमहरू खेलिसक्नु भएको छ यो उमेरमा नै, र कस्तो गुरुहरूबाट कस्तो सर सहयोग पाइरहनु भएको छ थोरै मात्रै सुरुबाट चाहिँ धेरैबाट मैले अवसरहरू प्राप्त गरेको छु. जस्तै कि हाम्रो गुरुहरू अनि मेरो मात्रै नभएर सम्पूर्ण गुरुहरूले अनि स्कुलका साथीभाइ अभिभावक सबैजनाले मलाई एकदम हौसला दिनुहुन्छ, भन्नुहुन्छ अहिले नै तिमी यति गरेछौ, तिमी अझै गर्न सक्छौ, अझै गर भन्नुहुन्छ. अनि म पनि त्यसलाई नै ध्यानमा राखेर अझ गर्न सक्ने बाटोको जिल्लाउँछु. अनि गुरुले आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई ट्रेनिङ गराउनुहुन्छ. अनि गुरुको यसलाई पनि जस्तै इन्द्र जुन जुन देशमा खेल्न गइरहेका हुन्छौँ, होइन, त्यो ठाउँमा चाहिँ अब जस्तै हामीभन्दा धेरै शक्तिशाली देशका खेलाडीहरू जो चाहिँ धेरै राम्रो तयारी गरेर रा आएका हुन्छन्, उनीहरूसँग कम्पिटिसन गर्न कतिको गाह्रो सजिलो हुन्छ? गाह्रो त गाह्रै छ, तर जोस हामीले नि अझै राम्रोसँग गऱ्यो नि त्यति गाह्रो छैन. हामीले नि अब भित्रैबाट गर्छु भनेर अब गऱ्यो भने सक्छ, अब त अब सक्दैन होला. पहिल्यै निराश खायो भने त त्यो त कहिले पनि सम्भव हुँदैन. हामीले अब केही गर्नै पर्छ भनेर अब आफूले त्यसको लागि अझै मिहिनेत गऱ्यो भने चाहिँ हामी पक्कै नै अरू देशभन्दा जस हामी राम्रो हुनसक्छ. हजुर, मनिता अहिले यो हङकङमा भइरहेको गेममा यो सेकेन्ड राउन्डमा जाने सायद पहिलो नेपाली हुनुहुन्छ होला, होइन, बधाई छ यसको लागि. र सेकेन्ड राउन्डसम्म पुग्न सफल हुनुभयो, यसको तयारी के कस्तो थियो, यहाँको अनुभव कस्तो रह्यो, त्यो थोरै भनिदिनुहोस् न. योभन्दा यता आउनुभन्दा अगाडि चाहिँ मैले हङ्गेरीमा एक महिनाको ट्रेनिङ लिइरहेको थिएँ. त्यहाँ पनि ट्रेनिङ राम्रै थियो. अब गुरुले पनि एकदम राम्रो खेलाउनुहुन्थ्यो, अनि गुरुले जस्तो खेलाउनु भयो हङ्गेरीमा पनि त्यस्तो टाइपको ट्रेनिङ भयो. हजुर, अनि हङकङको अनुभव कस्तो रह्यो? हङकङमा एकदम रमाइलो लाग्यो मलाई. म पहिला आएको देखिने फेरि पनि मलाई हङकङमा यस्तो अनुभव लागेको थियो. हजुर, मेरो इच्छै पुरा भयो. अनि आएर रमाइलो भयो गेम खेल्दा, ठिकै भयो. सबै हामी पनि गेम चाहिँ एकदम सबैजनाले राम्रो खेल्नुभयो, राम्रो खेल्नुभयो. हजुर, त्यही ठुलो कुरा हो, होइन, त्यही ठुलो कुरा. र मैले सुने अनुसार इन्द्र को चाहिँ जोसँग भिडन्त भएको थियो काजाकिस्तानको खेलाडी, ऊ चाहिँ फाइनलिस्टमा पुगेको हामीले न्युजहरूमा पनि हेऱ्यौँ, देख्यौँ, होइन. त्यस्तो खेलाडीसँग खेल्दाखेरि कस्तो अनुभव रह्यो? हुन त पहिलो राउन्डमा इन्द्रले धेरै राम्रो प्रदर्शन गरेको हो, तर पनि जित्न चाहिँ अर्को खेलाडीले नै जित्यो. त्यति राम्रो खेलाडीसँग पहिलो राउन्डमै परियो, कस्तो अनुभव भइरहेछ? मलाई जोस पहिलो राउन्डमा पर्दा एकदम उयो भएको थियो. अब फर्स्टमा अब जबसम्म म्याटमा टेक्दैन तबसम्म अलिक डर लागिरहन्छ नि. जोस आँखाको कन्ट्याक्ट भइरहेको थियो, अनि जब खेल्न सुरु गरेँ तब हुन्छ नि कतिको त बलियो रहेछ भने थाहा हुन्छ नि मुखबाट, अब कस्तो रहेछ ऊ भन्ने थाहा हुन्छ. अनि अब उसलाई अब टेक्न जोस मलाई सजिलो छ उसले गर्ने क्या, जस्तै मैले समातिर ग्रिप समातिर हुन्छ उसले सजिलोसँग पसार्ने. अनि मैले ट्याक्क मैले थाहा हुन्छ मैले कुन चाहिँ मुभ गरिरहेको छु, मैले कुन चाहिँ टेक्निक लाउँछ अब भन्ने थाहा हुने कि उनीहरूलाई. जस्तै अब मैले राइटी हुने चाहिँ अब मैले राइटी यो राइटी रहेछ भन्ने थाहा पाउने कि उनीहरूले चाहिँ. अब हामी त्यसरी सके खाएन कस्तो कुन यो कुन साइडमा खेल्छ भनेर. भनेपछि यो टेक्निकको कुरा पनि आयो, यो ट्रेनिङको कुरा पनि आयो, होइन,
ट्रेनिङ नि तर त्यस्तो खतरनाक खेलाडीसँग पनि इन्द्रले त्यति राम्रो प्रदर्शन गर्नुभएको छ, यो चाहिँ एकदम खुसीको कुरा हो. र अब भविष्यको प्लानिङहरू के रहेको छ दुवैजनाको? हामी पहिले वनिताको सुन्छौँ, गेममा के गर्दै हुनुहुन्छ आउने दिनहरूमा? गेममा चाहिँ अब म अब योभन्दा राम्रो खेल्छु गेममा चाहिँ, गेममा नै म ओलम्पिक खेल्ने टार्गेटमा छु. अब यसलाई नै केही विधिमा राखेर अझ ट्रेनिङहरू राम्रो राम्रो ट्रेनिङहरू उपलब्ध भयो नि थियो भयो नि थियो गर्नु पाइन थियो त लागिरहेको छ. इन्द्र के भन्नुहुन्छ? हाम्रो त अब खेलाडीको पनि मेन भनेको ओलम्पिक तारी हो, अनि साथसाथै अब अहिले आइरहेको 2019 भएको साउथ एसियन च्याम्पियन के अरे गेम्स हुन लागेको छ, त्यसको लागि अब अझै योभन्दा अझ धेरै तयारी गर्नु छ. अनि त्यो पक्कै पनि धेरै गेमहरू आइरहेको छ जसको लागि तयारी गर्नुपर्ने छ. तर हाम्रो देशमा चाहिँ के हुन्छ भने जति बेला अब गेम हुन लाग्यो भनेपछि चाहिँ 2-3 महिना 3-4 महिना ट्रेनिङ गराउने यो प्रकृति धेरै पहिलेदेखिको हो. अहिले धेरै सुधार आएको छ तर पनि धेरै सुधार हुन बाँकी नै छ. तपाईँहरूको अनुभवमा कस्तो रह्यो? जस्तै त्यस्तो देशको खेलाडीहरूसँग तपाईँहरू लड्नुपर्ने हुन्छ जुन चाहिँ 12 महिना ट्रेनिङ सेसनमै ट्रेनिङमै हुन्छन् उनीहरू, त्यस्तो खेलाडीहरूसँग चाहिँ लड्नुपर्ने हुन्छ होइन? र आफ्नो राष्ट्रलाई आफ्नो ट्रेनरहरूलाई आफूलाई सहयोग गर्ने संस्थाहरूमा चाहिँ बाट चाहिँ कस्तो अपेक्षा गर्नुहुन्छ तपाईँहरूले अब आउने ठुल्ठुलो गेमहरूको लागि तयारी गर्नुपर्ने छ, त्यो तयारीको लागि कस्तो आशा राख्नुहुन्छ देशहरूबाट संस्थाहरूबाट? संस्थाहरूले जुन सहयोग गरेको भएको छ उहाँले चाहिँ अझ राम्रो एकदम गेमको लागि पर्छ भने ट्रेनिङहरू उपलब्ध गराइदिनु पर्छ. अनि जुन खेलाडीलाई चाहिने सामग्रीहरू हुन्छ जस्तो जिमहरू भयो हो त्यस्तो सबै उपलब्ध गराइदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो मान्छे लाग्छ. इन्द्रको नजरमा के भन्नुहुन्छ? खेलाडीहरूलाई जस विभिन्न ठाउँमा ट्रेनिङ गर्ने अवसर दिनुपर्छ. अब ट्रेनिङ भन्नाले अब 1 महिना 2 महिना होइन, यस्तै अब हुन्छ नि 1 वर्ष 2 वर्ष अलिक धेरै बेर गऱ्यो भने मात्रै अब जित्न सकिन्छ. जस्तै अब पुदीले पनि 5 महिना ट्रेनिङ हङ्गेरिङ गरेपछि उहाँले के अरे साउथ एसियन गेम्समा फर्स्ट मेडल लिन सकेको. त्यसैले हामीले पनि अब एक दुई वर्ष यस्तो के अरे ट्रेनिङ गर्न पायो भने अब कुनै देश विदेशमा ट्रेनिङ गर्नु पाएँ हामी अझै राम्रो हुन्छ होला के भन्न चाहन्छु. हजुर, पक्कै पनि दुईजनाले अझ धेरै मेडलहरू हाम्रो देशको नाममा देशको लागि हासिल गर्नु यो हाम्रो शुभकामना छ. र अन्त्यमा मनिता के भन्न चाहनुहुन्छ? गेममै लागि भएर गेमकै विषयमा चाहिँ जुन सहयोग गर्नु भएको छ अझ हामीले राम्रो ट्रेनिङ दिनुहोस्, ट्रेनिङको लागि अवसर दिनुहोस् भन्न चाहन्छु. जुन हामीले सहयोग गरिरहनु भएको छ उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु. जोस यसमा हामीलाई सहयोग गर्नुभएका सम्पूर्णलाई धन्यवाद. जोस हामी यदि हामीलाई सहयोग नगरे जोस हामी यहाँसम्म आइपुग्दैन थियो होला. यदि हामीले जुडो सुरु नगरे भए अथवा हामी अब यदि अन्त्य भए आफ्नै गाउँमा भए यहाँसम्म हामी पुग्दैन थियो होला. हाम्रो पढाइदेखि लिएर खेलकुद सबैमा राम्रो भएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु. र जोस खेल्ने मान्छेले राम्रो गर्छ, खेल्ने मानिसको मेन्टल पावर फिटनेस एकदम राम्रो गर्छ, यसले पढाइलाई केही असर गर्दैन. त्यसैले जोस खेल्नुपर्छ पक्कै पनि. अझ धेरै नाम कमाउनु धेरै माथि जानु हाम्रो धेरै धेरै शुभकामना तपाईँहरूलाई. र यति बेलासम्म हेरेर साथ दिनुभयो, थ्याङ्क यू सो मच.